नमस्कार साथीहरु, स्वागत गर्दछु आज फेरि अर्को नयाँ भिडियोमा। र आजको यो भिडियोमा शेयर गर्न जाँदैछु स्पेशली स्टुडेन्टहरुको लागि एउटा हैन दुईटा हैन टोटली 6 वटा युट्युब च्यानल आइडियाहरु। र आज भोलिको जमाना छ मोबाइल र इन्टरनेटको, जुन कि सबैजना स्टुडेन्टहरुसँग अलरेडी मोबाइल त छँदैछ र तपाईहरुले त्यो मोबाइललाई सही ठाउँमा युज गर्न जान्नुभयो भने स्टडीको साथसाथमा केही पैसा पनि कमाउन सक्नुहुन्छ, डेफिनेटली स्योरली हैन। र त्यो पैसाले आफ्नो व्यक्तिगत खर्च धान्नुको साथसाथमा तपाईले आफ्नो फ्यामिलीलाई सम्म सपोर्ट गर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि युट्युब च्यानल खोलेर अहिलेको जमानामा युट्युब च्यानलले धुम मचाइरहेको छ। कुनै पनि इन्भेस्टमेन्ट लाग्दैन, कुनै पनि पैसा तिर्नु पर्दैन। कुनै पनि बिजनेस गर्न सोच्नु भएको छ भने केही नभने 2-4-5 लाख रुपैयाँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। तर युट्युब च्यानल खोल्नु भयो भने मात्र एउटा जीमेल आइडी चाहिन्छ, अनि त्यसपछि युट्युब च्यानल खोलेर आफूमा भएको ज्ञान र आफूमा भएको ट्यालेन्टहरु शेयर गरेर तपाईले पैसा कमाउन सक्नुहुन्छ हैन। र यहाँनेर तपाईहरुले मन त बनाउनु भयो युट्युब च्यानल खोल्नलाई, तर तपाईहरुसँग कुनै आइडिया छैन कसरी र कुन क्याटेगोरीमा यो भिडियो बनाउने त भन्दाखेरि अलमलमा हुनुहुन्छ भने यो मैले मेरो भिडियोमा शेयर गर्न जाँदैछु टोटली 6 वटा युट्युब च्यानल आइडियाहरु। जुन च्यानल आइडियाहरु मध्ये कुनै पनि एउटा आइडियामा तपाईले काम गर्न थाल्नु भयो भने 3 देखि 4 महिनामा तपाईले मेहनत गरेर कन्टिन्यू काम गर्नुभयो भने तपाईलाई सक्सेस हुनबाट कसैले पनि रोक्न सक्दैन। सो साथीहरु, आउनुस् जानु त्यो 6 वटा युट्युब च्यानल आइडियाहरु कुन कुन हो त हैन। र भिडियोलाई सुरु गर्न भन्दा अगाडि एउटा के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि यदि तपाईहरु मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न पनि नभुल्नु होला। सबैभन्दा पहिलो युट्युब च्यानल आइडियाको कुरा गर्नु पर्दाखेरि त्यो हो स्टडी टिप्स एन्ड ट्रिक, यानी कि तपाईले आफ्नो लाइफमा सक्सेस कसरी पाउँदै हुनुहुन्छ त हैन। स्टडीमा तपाईले कसरी स्टडीलाई अगाडि बढाउँदै हुनुहुन्छ, तपाईले मार्क्स कसरी बढी ल्याउन सक्नुहुन्छ, तपाईले स्टडी टेक्निकहरु कसरी लगाउँदै हुनुहुन्छ, त्यो टिप्स एन्ड ट्रिक तपाईले जुन डेली लाइफमा युज गर्दै हुनुहुन्छ आफ्नो लागि हैन, मेहनत जसरी गर्दै हुनुहुन्छ त्यही कुराहरु भिडियो बनाएर पनि शेयर गरेर पनि तपाईले आफ्नो युट्युब च्यानलमा काम गर्न सक्नुहुन्छ। साथै साथ तपाई यदि कक्षा 10 मा पढ्नुहुन्छ, 12 मा पढ्नुहुन्छ या त फेरि अझै हायर लेभलमा पढ्नुहुन्छ भने तपाईले यसरी युट्युबमा आएर लाइभ पनि तपाईले आफूभन्दा तल्लो लेभलको लागि यसरी पढाउन पनि सक्नुहुन्छ, टिचिङ पनि गर्न सक्नुहुन्छ युट्युबमा हैन। र अर्को कुरा के भन्दाखेरि एक्जामको बेलामा तपाईले एक्जामको क्वेशन पेपरहरु पनि सल्भ गरेर पनि तपाईले अन्य स्टुडेन्टहरुलाई पनि हेल्प गरेर पनि तपाईले युट्युबमा काम गर्न सक्नुहुन्छ। र यदि स्टुडेन्ट हुनुहुन्छ भने डेफिनेटली तपाईको माइन्ड त एक्टिभ हुन्छ नै हैन। र धेरै कुराहरु अलरेडी तपाईको माइन्डमा आइडियाहरु अलरेडी भइरहेको हुन्छ र त्यही आइडियालाई भिडियो बनाएर प्रेजेन्ट गर्ने हो, अरु स्टुडेन्टलाई हेल्प गर्ने हो। तपाईको आफ्नो लाइफस्टाइलमा के गर्दै हुनुहुन्छ त्यही कुराहरु ल्याएर भिडियो बनाउने हो, कुनै पनि गाह्रो छैन। र यसरी युट्युब च्यानलमा पनि भिडियो बनाएर राम्रो आम्दानी गर्न सक्नुहुन्छ आफ्नो स्टुडेन्ट लाइफमा। साथीहरु, अर्को युट्युब च्यानल आइडियाको कुरा गर्नु पर्दाखेरि त्यो हेल्थ एन्ड टिप्स दिएर कोरोना आएपछि यता तपाईले आफैले पनि बुझ्न र हेर्न सक्नुहुन्छ हैन। म्याक्सिमम व्यक्तिहरु हेल्दी रहन खोजिरहेका छन्। उनीहरुले बडी वेट कसरी मेन्टेन गर्ने, कसरी वेट घटाउने हैन, कुन खाने कुरा खाने, कुन नखाने, धेरै कुराहरु हेल्थ सम्बन्धी जानकारीहरु युट्युबमा गएर सर्च गरिरहेका छन् हैन। त्यही कन्टेन्ट तपाईले बनाउन सक्नुहुन्छ हैन। तपाईले रिसर्चको लागि गुगलमा गएर कुनै पनि हेल्थ सम्बन्धी कुरा टाइप गर्नुभयो भने त्यसको एन्सर डेफिनेटली सजिलै पाउन सक्नुहुन्छ। र त्यसैलाई यसरी अलिकति स्टडी गर्नुस् हैन हेल्थको बारेमा, त्यसपछि भिडियो बनाउनुस् र त्यसलाई प्रेजेन्ट गर्नुस् भिडियोको रूपमा। तपाईले स्टडीको साथसाथमा यसरी भिडियो बनाएर पनि एउटा राम्रो इन्कम गर्न सक्नुहुन्छ। साथीहरु, अर्को युट्युब च्यानल आइडियाको कुरा गर्नु पर्दाखेरि त्यो रिभ्यू च्यानल खोल्न पनि सक्नुहुन्छ। रिभ्यू भन्नाले कुनै मुभीको रिभ्यू पनि हुन सक्छ या त फेरि कुनै ग्याजेट्स या फेरि सामानको पनि रिभ्यू हुन सक्छ। किनभने मुभी हलमा त लाग्छ, तर कुनै धेरै सो व्यक्तिहरु हुन्छन् हैन, उनीहरुले रिभ्यू हेरेर अनि मात्र हलमा गएर फिल्म हेर्ने बानी हुन्छ। धेरै म्याक्सिमम व्यक्तिहरुको हैन। पहिला रिभ्यू के कस्तो छ, मान्छेहरुको रिएक्सनहरु के छ, राम्रो रिएक्सन छ भने बल्ल मुभी हेर्न जान्छन् हैन। त्यस्तै गरेर कुनै पनि सामान किन्न भन्दा अगाडि उनीहरुले रिभ्यू हेर्छन् युट्युबमा। त्यो सामानको बारेमा के छ त राम्रो नराम्रो कुराहरु रिभ्यू हेरेर अनि त्यसपछि उनीहरुले सामान किन्न पसल जान्छन् हैन। त्यसै सन्दर्भमा यदि तपाईले कुनै पनि सामान हुन्छ, नयाँ जुन बिजनेस लन्च भएको हुन्छ, नयाँ प्रोडक्टहरु लन्च भएको हुन्छ हैन, नयाँ मुभीहरु आउँछ, त्यसलाई पहिले हेर्नुस्, त्यो सामानको बारेमा जानकारी लिनुस् र त्यसको बारेमा रिभ्यू यसरी भिडियो बनाउनुस् हैन। राम्रो नराम्रो पक्ष सबै राम्रो जेन्युइन तरिकाले भिडियो बनाएर यसरी अपलोड गरेर पनि तपाईले राम्रो इन्कम गर्न सक्नुहुन्छ।
साथीहरु अर्को YouTube च्यानल आइडियाको कुरा गर्नु पर्दाखेरि तपाईहरुले लाइफस्टाइलको बारेमा पनि YouTube च्यानल खोल्न सक्नुहुन्छ। लाइफस्टाइल भन्नेबित्तिकै या त फेरि फेमस व्यक्तिहरुको लाइफस्टाइल बुझ्नुभयो कि नि हैन। नेपालमै एक्टरहरु छन्, एक्ट्रेसहरु छन्, सिंगरहरु छन्, जजहरु छन् हैन, धनाढ्य बिजनेसम्यानहरु छन्। त्यति मात्र नभएर इन्टरनेशनल लेभलमा जति पनि धनी मान्छेहरु छन् उनीहरुको लाइफस्टाइल भन्नेबित्तिकै उनीहरुले हैन उनीहरुको नेटवर्थ कति छ, उनीहरुको बिजनेस के हो, उनीहरुको इन्कम कसरी आउँछ हैन, सबै कुराहरुको जानकारी तपाईले पहिला लिनुस् हैन। एउटा नोट बनाउनुस्, त्यसपछि त्यसलाई भिडियो फर्मेटमा बनाउनुस्। यसरी तपाईले भिडियोमा एक्सप्लेन गर्नुस्, कुरा गर्नुस् र उनीहरुको लाइफस्टाइलको बारेमा यसरी बताएर पनि एउटा YouTube च्यानल खोलेर राम्रो इन्कम गर्न सक्नुहुन्छ। अर्को YouTube च्यानलको कुरा गर्नु पर्दाखेरि सबैभन्दा सजिलो के भन्दाखेरि ब्लगिङ। तपाईको आफ्नो लाइफस्टाइलको ब्लगिङ गर्नुस्। ब्लगिङ भनेको बिहानदेखि साँझसम्म के गर्नुभयो त त्यसलाई आफ्नो मोबाइलमा ब्लग बनाउनुस् हैन। एउटा भिडियो बनाउनुस्। तपाई उठ्नुभयो, के काम गर्नुभयो, खेतमा जानुभयो, बजार जानुभयो सामान किन्न हैन, त्यसपछि रुममा आउनुभयो, खाना बनाउनु भयो, कसलाई भेट्न जानुभयो, साथीलाई, आफ्नो आफन्तीलाई भेट्न जानुभयो, बस त्यही हो ब्लगिङ भनेको। एकदमै सजिलो, सबैभन्दा सजिलो ब्लगिङ हैन। बस यही हो। यदि तपाईले ब्लग बनाउन सक्नुभयो भने पनि तपाईले आफ्नो नामको साथमा दाम पनि कमाउन सक्नुहुन्छ एउटा ब्लग बनाएर YouTube च्यानलमा। साथीहरु छैठौं र अन्तिम YouTube च्यानल आइडियाको कुरा गर्नु पर्दाखेरि त्यो इन्टरभ्यु लिने YouTube च्यानल हैन। इन्टरभ्यु लिने भन्नेबित्तिकै कसको इन्टरभ्यु लिने भन्दाखेरि आफ्नै वरपर रहेका अलिकति सक्सेसफुल व्यक्तिको। त्यो स्पोर्ट्सम्यान हुन सक्छ, बिजनेसम्यान हुन सक्छ, डाक्टर हुन सक्छ, इन्जिनियर हुन सक्छ हैन। कुनै पनि व्यक्ति सक्सेसफुल हुनभन्दा अगाडि उसले धेरै किसिमको स्ट्रगलहरु हैन, फेलियरहरु फेस गरेको हुन्छ कि हैन। यदि तपाईले उनीहरुको लाइफस्टाइल हैन, उनीहरुको फेलियरहरुको बारेमा सोधेर हैन, उनीहरु सक्सेस कसरी भए त, त्यहाँसम्म त्यो सक्सेस पाउनको लागि के उनीहरुले योगदानहरु दिन पर्यो, सबै कुराको इन्टरभ्यु तपाईले लिनुभयो भने त्यसले अरूलाई पनि मोटिभेट गर्नमा मद्दत गर्छ कि हैन। धेरै जसो व्यक्तिहरुले केही लाइफमा गर्न खोजिरहेको हुन्छ हैन, एकचोटी दुईचोटी फेल भएर उनीहरुले छोडिदिन्छ। तर यदि तपाईले यस्तो किसिमको इन्टरभ्यु तपाईले लिएर आफ्नो भिडियो बनाउनु भयो भने तपाईको भिडियो हेरेर पनि धेरै जनालाई हेल्प हुन्छ हैन। स्ट्रगल गर्नुपर्ने रहेछ, फेलियर आउँदो रहेछ, फेलियरलाई फेस गरेर मात्र सक्सेस पाइदो रहेछ भनेर अरूलाई पनि जानकारी हुन्छ। त्यसले गर्दाखेरि अरूलाई पनि मोटिभेट गर्न सक्नुहुन्छ तपाईले हैन। यस्तो किसिमको भिडियो बनाएर पनि तपाईले एउटा राम्रो YouTube च्यानल खोलेर राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ YouTube च्यानलबाट। सो साथीहरु यो थियो 6 वटा YouTube च्यानल आइडियाहरु। आई होप कि तपाईले यो आइडियाबाट तपाईले केही न केही जानकारी पाउनु भयो होला हैन। र यो 6 वटा मध्ये कुनै पनि एउटा क्याटेगोरी एउटा आइडियामा यदि तपाईले कन्टिन्यू एभ्रीडे काम गर्नुभयो भने 2 देखि 3 महिना 4 महिना भने तपाईलाई सक्सेस हुनबाट कसैले पनि रोक्न सक्दैन। तर यहाँनेर व्यक्ति दुई किसिमका हुन्छन्। एउटा व्यक्ति के हुन्छ भन्दाखेरि उनीहरुले भन्ने र इच्छा मात्र गर्ने हुन्छन्, मन भित्र गर्ने हुन्छन्, उनीहरुले आफ्नो लाइफमा उतार्दैनन् हैन। उनीहरुले सोच्छन् कि म गर्छु, आज गर्छु, भोलि गर्छु, पर्सि गर्छु भन्दै उनीहरुले महिनाभरि गर्छ तर केही पनि हुँदैन, गर्दैनन् कि हैन। तर यदि तपाईले आफ्नो लाइफमा केही स्पेशल गर्नु छ भने अवश्य तपाईले कदम चाल्नै पर्ने हुन्छ, आजै चाल्नु पर्ने हुन्छ, अहिले नै चाल्नु पर्ने हुन्छ हैन। र यहाँनेर तपाईलाई म यो भन्दैन कि आज तपाईले सुरु गर्नुभयो भोलिदेखि नै तपाई सक्सेस पाउनु भयो र भोलिदेखि नै तपाईले हजारौं डलर कमाउन सुरु गर्नुहुन्छ, त्यो बिल्कुलै हुने छैन। तपाईले डेफिनेटली मेहनत गर्नुपर्ने हुन्छ र प्रत्येक दिन एउटा न एउटा भिडियो बनाउनै पर्ने हुन्छ हैन। रेगुलर बेसिसमा तपाईले जति रेगुलर काम गर्न सक्नुभयो त्यति नै YouTube च्यानलको लागि एकदमै राम्रो हो हैन। अनि बल्ल तपाईको सक्सेस पाउनमा सजिलो हुन्छ। र तपाईले आज गर्नुभयो, 1 महिना काम गर्नु भएन, 2 महिना काम गर्नु भएन, अल्छी गर्नुभयो भने त्यो काम छैन। यदि त्यस्तो सोच्छ भने त बिल्कुलै YouTube च्यानल नखोल्नुस्, काम छैन त्यसको लागि हैन। र अर्को कुरा के भन्छु भन्दाखेरि यो YouTube च्यानल सम्बन्धी पार्ट 1 हो हैन, किनकि यसमा मैले 6 वटा YouTube च्यानल आइडियाहरु एक्सप्लेन गरे हैन, तपाईले बताए। अर्को नेक्स्ट स्टेपमा अर्को भिडियोमा के बताउँछु भन्दाखेरि धेरै जसो साथीहरुले मलाई कमेन्ट पनि गर्नु भएको थियो YouTube च्यानल कसरी खोल्ने त हैन। धेरै जसो साथीहरुलाई थाहा पनि छैन YouTube च्यानल कसरी खोल्ने हैन। र यदि तपाईहरुलाई पनि थाहा छैन भने कमेन्ट गर्नु होला र नेक्स्ट भिडियोमा तपाईहरुलाई मैले बताउँछु कि YouTube च्यानल कसरी खोल्ने र YouTube च्यानलको इम्पोर्टेन्ट सेटिङहरु के हो, कसरी हामीले सेट गर्न सकिन्छ, सम्पूर्ण जानकारी मैले नेक्स्ट भिडियोमा लिएर आउने छु। त्यति मात्र हैन, थम्बनेल कसरी गर्ने, भिडियो एडिटिङ कसरी गर्ने, सबै स्टेप बाइ स्टेप आउँछ। कमेन्ट गर्नु होला यदि तपाईलाई चाहिन्छ भने भिडियो हैन। तपाईले यदि चाहिन्छ भने कमेन्ट गर्नुभयो भने मलाई पनि मजा आउँछ नि त भिडियो बनाउन, जस कसैले रिक्वेस्ट गरिरहेको छ भनेर मलाई नि त लाग्छ नि त हैन।
र एनिवे साथीहरू, आई होप कि तपाईँलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नभुल्नु होला, सेयर पनि गर्न नभुल्नु होला, र कोही पनि नयाँ साथीले मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर त्यो रातो बेल आइकन दबाएर पनि सपोर्ट गर्न नभुल्नु होला। फेरि पनि अर्को भिडियोमा हामी चाँडै पनि भेट्नेछौँ। त्यति बेलासम्मलाई नमस्कार।